गाइस, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो यो चाहिँ हामी मनोकामना गएको भ्लग हो। हामी चाहिँ बिहानै के हो बेबी हाइसमा चढेर मनोकामनातिर जाँदैछौँ। सो यहाँ चाहिँ उहाँले मलाई भन्नु हुँदैछ अब नसुता है, आइपुग्न लाग्यो भनेर। अनि मैले चाहिँ भनेको सुत्छु, तपाईँ उठाउने हुनुहुन्छ त भनेर। अनि त्यही मिठा मिठा कुराकानी गर्दै हामी आइपुग्न लाग्यौँ। सो अब उहाँले चाहिँ मलाई देखाउनु हुँदैछ आइपुग्न लाग्यो है, आइपुग्न लाग्यो भनेर। सो देन फाइनल्ली हामी आइपुग्यौँ। अब हामी जान लाग्यो। खाली फोटो मात्रै भन्नुहुँदै थियो। अनि मैले जिस्काउँदै थिएँ क्या, यहाँ फोटो खिच्न लागेको भनेर। एकचोटि हाई गर त्यसपछि मात्रै फोटो खिचिदिन्छु भनेको क्या मैले चाहिँ। अनि मलाई हाई गर्नुभयो। साह्रो यहाँ आएर कस्तो लाग्यो भनेर सोध्दै थिएँ। भरे त पछि भिडियो हेर्दा त भोइस नै छैन रहेछ क्या, यत्तिकै बोलिरहेको रहेछु। त्यहाँ स्पिकर छोपेछ होला मेबी, अनि कस्तो भोइस नै नआइदिएर क्या। अनि म त कस्तो रमाइलो लाग्यो कि लागेन, कस्तो भयो भनेर कुरा गर्दै थियौँ हामी। अनि त्यस्तै कुरा गर्दै हामी अगाडि बढ्दैछौँ। अनि मैले यस्तो हाम्रो अगाडि मान्छे जाँदैछ क्या, अनि उहाँहरू नि कपाल होला है भनेर कुरा गर्दै थियौँ क्या हामी। अनि गयौँ अनि यसो फुलहरू हेर्दै थिएँ। मैले उहाँलाई भन्दै थिएँ कि कस्तो राम्रो बनाएको नि, यस्तो के कुरा गर्दै थिएँ। सो यहाँ चाहिँ म उहाँलाई मूर्ति देखाइरहेको थिएँ। नमस्ते गरिरहेको छु, तिमी पनि नमस्ते गर भनेको, नमस्ते गर्नुभयो। अनि म जिस्काइरहेको थिएँ क्या उहाँलाई,
अनि यसो हेरेको कस्तो राम्रो भ्यू रहेछ, अनि कस्तो राम्रो यहाँबाट कस्तो राम्रो देखिरहेछ भने मैले उहाँलाई। अनि त्यसपछि त यस्तो सिँढी हेरेको त, सिँढी चढ्दै यति तल मुनि पुग्नुपर्ने रहेछ के। अन्त मैले भने मेरो त खुट्टा दुख्यो भने, त्यही पनि हामी गयौँ हिँड्दै हिँड्दै। सो म चाहिँ यहीँबाट केबल कार हेर्दै थिएँ। मलाई चाहिँ हाइटदेखि एकदम डर लाग्छ नि त, अन्त म कसरी जान्छु होला भनेर सोचिरहेको थिएँ कि, त्यही भएर यो भिडियो बनाउँदै थिएँ म, त्यही सोच्दै सोच्दै। बेबी, ओ बेबी, ओ बेबी। जाऊ न। यता जानुपर्ने। के देखाउनु पर्दैन, जाऊ न चुप लगाएर, चुप लगाएर जाऊ। के कार्ड? टिचर आइडी कार्डहरू चाहिँ के हुन्छ? हेर है गाइस, टिचर भएको फाइदा उठाउनु। के गर्छ? हेर न कस्तो राम्रो देखेको। ओ माइ गॉड, अरे पछाडिको भ्यू कस्तो राम्रो देखिरहेको छ। ओ जहाँ पनि फोटो देख्नु भयो गाइस। एम गोरुज कति फोटो खिचेको क्या, मेरो बुढा लान्छ भन्ने टेन्सन भइसक्यो मलाई यहाँ। बा कत्रो लाइन। म अगाडि आउँछु, हाई गर, राम्रो देखेर यो म आउने छु। म अगाडि जाने, म अगाडि बस्छु। अब देखिन्छ कत्रो लाइन छ हौ। गयो गयो आउँदैछ अर्को। आयो आयो आयो।
टोपी खोला खोला जाडो भइरहेको छैन आफू टोपी लगाएर आउँदैन अनि मलाई पनि खोला खोला अब कस्तो चुडेल्नी जस्तो देखेन अब तिमी अगाडि आऊ जाऊ टिकट छजना चढ्यो त्यो एउटामा 6 जनै हो 6 जनै अघि त 4 जना चढ्दा थियो कस्तो देखेन हौ फाइनल्ली म केबल कार चढेँ पुरा रिस आयो क्या डर त लाग्दैन नि मलाई तिमी यता आउँछ न मलाई डर लाग्न सक्छ मलाई डर लाग्न सक्छ तिमी यता आऊ न किन फोटो खिच्न जरुरी छ के गरे के गर्नुपर्छ यो हाँ? फोटो अच्छा है तो आप पहले पर्ची फोटो को त्यहाँबाट निकाल्ने लास्टमा तर अबे के हो यस्तो अगली बार आइला नि के ओ के गरिरहेछ नेपाली बोली बोलेला कस्तो रमाइलो अबे मनोकामना देवी जय माता माता जय देखि डर पछाडि राम देखिरहेछ जलवा अबे ओ कति माथि लगेको लो कति माथि लग्यो बेटा डर लाग्छ मलाई त्यो भिडियो बनाउ न भिडियो कति माथि लगेको भने लड्डू मुटु थाम्दै देख रही हो अबे दिख रहा है कति माथि लगेको ये देख कस्तो रमाइलो छ रुको रुको बैक कैमरा कर रहा है अब देखो कति माथि सोधेको थिएँ रोटी पनि जस्तो हुन्छ भनेर यत्रो माथि लग्दैछ कहाँ माथि लग्यो अब के गडे गडे गर्दैछ चलो ठीक गुड गुड भिडियो बनाउँदैछ नि भिडियो बनाउनु त डर लागिरहेको छ रमाइलो लागिहाल्छ नि उयो बाटो गयो भने ठ्याक्कै माथि पुगिन्छौ त्यो एउटा आउनुपर्छ बरु हिँड्दै आउँदैन नि म बुहार त हिँड्दै गयो पहिला म हिँड्दै जान्थेँ बरु यार अब उत्रिन म आउँदिनँ यसरी यत्रो सुर आउँछ होला म सक्दिनँ आउन आउँदैन म सक्दिनँ आउन ऊ हेर कति छिटो जाँदैछ हेर्दाखेरि त्यस्तो देखेँ अबे म त नजाने म त आउँदाखेरि हिँड्दै जान्छु कहाँ आउँछ जङ्गल लान्छु बरु भिडियो त हेरेन तिम्रो रमाइलो हेर न कति
छिटो गएको डर लागिसक्यो हेर्दा मात्रै रमाइलो रहेछ बाबु ये चढ्दा नरमाइलो भैया जीवन में एडवेंचर करना है तो मसीमना मनाली नहीं मस्तांग आइए मुक्तिनाथ नज़ारा देखिए ये माता मनोकामना के पास हम लोग जा रहे हैं ये हमारे आनंद भाई हैं देखिए हेलो गाइस अबे हेर कति छिटो जाँदैछ हाँ? कस्तो रमाइलो छ हेर यसरी लाने रहेछ यसरी फुल जाने रहेछ म थाहा भइसक्यो यति हो क्या स्लोमा जान्छ क्या यो हेर्दाखेरि नहेर न उता उता नहेर न उता त हेऱ्यो भने फास्ट गरेर दिइहाल्छ नि हेर न त्यहाँ हेर न जङ्गलहरू यताउति कस्तो रमाइलो छ सिनहरू रमाइलो त छ नि भाइ हार्दै मलाई डर लागिसक्यो हेर न कति टाढा आइपुग्यो आयो घटाघट गर कि मेरो मुटु नै घटाघट गर्छ साह्रै डर लाग्यो मुटु नै चिसो भयो क्या हो त्यसले फोटो खिच्यो घाम भइल बा यतिको और नेटवर्क घाम भइल बा एन्ने तो आइने घाम नहीं भइल बा आइपुग्यो अब हाँ धूप भइल बता रहो हमर निचोल में नहीं के भइल चलो ठीक बा फिर निचोल में नहीं के भइल मंदिर चलो मंदिर देखाइ में दर्शन कर लिया लाइव छिटो जाँदैछ यो पोल आयो कि घटाघट गर्छ मेरो मुटु चिसो भइहाल्छ उता गोर्खाबाट आउनुपर्छ अहिले त्यो जहाँ उता गयो नि अब खैरे नि त्यहाँबाट घुमेर आउनुपर्छ नि छ अझै अब आइसक्यो त यो पोल मुटु चिसो भइसक्यो मेरो नदेखेको ठाउँमा अन्त तल हेरौँ कि डर लाग्छ यो कुहिरोले गर्दा केही डर लाग्दैन रहेछ त्यो माथि पुग्यो भने डर लाग्छ कोई दिक्कत नहीं है हम लोग को हिलाने से हिलेगा भी हिलेगा नहीं वो अभी मान लीजिए हम लोग हिलाते हैं तो हिलेगा कैसे आधी तूफान आता है तो आखिर में कुछ नहीं है कोनो दिक्कत नहीं है केही देखिँदैन डर पनि लाग्दैन छेउमा त अबे आइपुग्यो हौ अब आइसक्यो त्यहाँ त्यही भएर हाइट पे जाता नहीं है अबे आउनु सक्दिनँ म पुरो त्यस्तो कस्तो आयो समीरहरू कस्तो मजा आयो आउँछ नि नीचे केवल कर नीचे है नहीं ऊपर अब पुगिसक्यो अनि के त अनि भगवान् अब एउटै प्यार नर्म गरेर दिएर अभी और हाइट पे जाएंगे दिएर एउटै लाइन जान्छ मजा आ जाला में बैठक की एउटै लाइन जान्छ कि अब घाम लागिसक्यो माथि रास्ता है जी हाँ यो बाटो उत्ताबाट घुमेर आउँछ उत्ताबाट पछाडिबाट बहुत लम्बा हो माथि घाम लागेको छ म त जाँदिनँ जाने भने म सक्दिनँ कितना होगा यहाँ होटल कितना रेट होगा रात रुकने का छ माथि नहीं कितना है अच्छा प्राइस प्राइस धूप बहुत शानदार है तो पोल
पोल आयो कि डर लाग्छ कि बाबु धूप बा हां बनाउँदिन मान्छेहरू यहाँ म बनाउँदिन डर लाग्छ कि मलाई नेटवर्क नहीं हुआ है ब्याकग्राउन्ड पनि देखाइदिनु सो फाइनल्ली हामी आइपुग्यौँ कस्तो देखिरहेको यार कति माथि आइपुगेको क्या म त उयो पोल आयो कि डर लाग्छ अब मलाई घटाघट गर्छ अब निकलेगा तो यही बादल है नीचे से नीचे से ये लगा बादल यही क्या हां ये है ना सानो बाबुहरू गयो केही भएको भिडियो कत्रो लामो रहेछ म त नजिकै होला भनेर कत्रो टाढा लगेको त नि डर लागिसक्यो मलाई म हिँड्दै जान्थेँ माथि माथि आयो कि डर लाग्छ वो बादल में हम लोग देखा इधर कोई धूप है गीत गाइदिएको हो गीत गाइदिएको इसी को हम लोग बादल समझते हैं बादल में अब जा रहे हैं ऊ धेरै कस्तो झर्ना झर्ना चाहिँ देख्यौ उड़ता है फॉग ए पछाडि के जाँदो रहेछ आइपुग्यो आँट्यौँ आइपुग्न आँट्यौँ यो पोल आयो कि डर लाग्छ हौ मलाई त छ्या एकदम खड़ी चढ़ाई है भैया ए तल हेर त डर लागेर मर्छु म त तल हेर्ने नै हेरेन दाटी मुस्कान सबको सुबह को सुबह नाम पर दाई अनि हिँड्छु भरे आउँदा कस्तो एक्लै एक्लै हिँड्नु पर्यो है तिमी यता हिँड न यता ओहो कस्तो राम्रो कुकुर हस्की जस्तो राम्रो त देखिँदैन होला पहिला पहिला भन्ने बिजटा नठेले न सोचनी आबै जाटा हामी भाले सोचनी आबै हो बिजा पहिला